Hello everybody. In this video I will be talking about logical architecture of software and UML package diagram and module view separation concept. Okay, now let's start with logical architecture. What is the meaning of logical architecture? हामीलाई सफ्टवेयर भनेको विभिन्न अब्जेक्टहरु मिलेर बनेको हुन्छ त्यो त थाहा छ हैन र सफ्टवेयरलाई प्रपरली अर्गनाइज गरिएन भने त्यो सफ्टवेयरलाई न मेन्टेन गर्न सकिन्छ न त्यसलाई अपग्रेड गर्न सजिलै सकिन्छ त्यसैले लजिकल आर्किटेक्चर भनेको के भन्दाखेरि इट इज द अर्गनाइजेसन अफ सफ्टवेयर क्लासेस इन्टु प्याकेजेस नेम स्पेस सब सिस्टम्स एन्ड लेयर्स वाट एभर क्लासेस एक्जिस्ट विथ इन द सफ्टवेयर सिस्टम दोज क्लासेस ह्याभ टु अर्गनाइज प्रपरली हामीले त्यो क्लासहरू रेस्पोन्सिबिलिटी अनुसार अर्गनाइज गर्न सक्नुपर्छ जस्तै हामीले जावा प्रोग्रामिङ ल्याङ्ग्वेज चलाएका छौँ भने हामी देख्छौँ कि देयर आर डिफ्रेन्ट प्याकेजेस एउटा प्याकेजभित्र एउटा रिलेटेड क्लास मात्र हुन्छ जस्तै कि जावा x.swing भन्ने प्याकेजमा युजर इन्टरफेस बनाउन चाहिने क्लासहरू मात्र हुन्छ भने java.sql मा डेटाबेससँग काम गर्न चाहिने क्लासहरू जस्तै कनेक्सन स्टेटमेन्ट रिजल्ट सेट अब्जेक्ट्स those classes are defined within SQL package. Okay, this is logical architecture is organization of software classes into packages, namespace, subsystems and layers. Remember that. Why is it called logical architecture? किन भन्दाखेरि कुन कुन क्लासहरू कुन कुन प्याकेजमा जान्छ त्यो भनेको हुन्छ बट हाउ द्याट लजिकल आर्किटेक्चर डिफाइन्ड इज इम्प्लिमेन्टेड इन डिफ्रेन्ट अपरेटिङ सिस्टम or in different kind of computer network, it is not initially known. It is only a logical concept. Okay, कसरी चाहिँ कुन कुन क्लासहरूलाई हामीले वर्गीकृत गर्ने त कसरी अर्गनाइज गर्ने such that the concept of low coupling and high cohesion is intact. Okay, कुनै पनि सफ्टवेयर हाम्रो एकदमै रोबुस्ट बनाउनु छ युजेबल अपग्रेड गर्न सजिलो मेन्टेन गर्न सजिलो बनाउनु छ भने त्यहाँ द कन्सेप्ट अफ लो कपलिङ एन्ड हाई कोहेजन मस्ट बी युज्ड र हाम्रो आर्किटेक्चरले पनि कन्सेप्ट अफ लो कोहेजन एन्ड हाई कपलिङ लो कपलिङ एन्ड हाई कोहेजन कन्सेप्ट मस्ट बी सपोर्टेड त्यसैले लजिकल आर्किटेक्चरहरूले चाहिँ क्लासहरू कसरी अर्गनाइज गर्ने कुन कुन प्याकेजमा के क्लास राख्ने भनेर सम्म भन्छ तर त्यो अपरेटिङ सिस्टम डिपेन्डेन्ट हुँदैन त्यसै गरी कुनै नेटवर्क डिपेन्डेन्ट हुँदैन सो इट इज कल्ड लजिकल ओके अब हाम्रो लेयर लजिकल आर्किटेक्चर वी क्यान फाइन्ड डिफ्रेन्ट लेयर्स एउटा लेयरमा सर्टेन क्लासहरू छ अर्को लेयरमा अर्को क्लासहरू छ ओके सो लेयर इज अ भेरी क्रस ग्रेन ग्रुपिङ अफ क्लासेस प्याकेजेस अर सब सिस्टम ह्याभिङ कोहेजिभ रेस्पोन्सिबिलिटी फर ए मेजर एस्पेक्ट अफ द सिस्टम जस्तै कि युजर इन्टरफेस एउटा लेयर हुनसक्छ ओएस सिस्टममा एप्लिकेसन लजिक डोमेन अब्जेक्ट्सहरू अर्को लेयर हुनसक्छ टेक्निकल सर्भिसेसहरू अर्को लेयर हुनसक्छ ओके र युजर इन्टरफेसमा भएको अब्जेक्टहरू एप्लिकेसन लजिकमा आउँदैन युजर इन्टरफेसमा जस्तै कि टेक्स्ट बक्स फ्रेम कन्टेनर फर्म चेकबक्स बटन्स एक्सेट्रा दे आर पार्ट अफ द युजर इन्टरफेस र युजर इन्टरफेसको काम भनेको के युजरले सबमिट गरेको डेटा लिने र इभेन्ट मात्रलाई सेन्स गर्ने मात्र हो हामीले अगाडि कुरा गरेको थियौँ कि युजर इन्टरफेसमा केही इभेन्ट भयो भने त्यसपछि कुन अब्जेक्टले त्यो इभेन्टलाई ह्यान्डल गर्छ त वी टक अबाउट द कन्ट्रोलर देयर इज द कन्ट्रोलर प्रिन्सिपल कन्ट्रोलर अब्जेक्ट ओके त्यसैले गर्दा लेयरमा विभिन्न लेयरमा विभिन्न अब्जेक्टहरू हुनसक्छ जस्तै हामी अब टिसिपी आइपी प्रोटोकलको कुरा गर्न सक्छौँ नेटवर्क लेयर एप्लिकेसन लेयर ओके दे आर डिफ्रेन्ट लेयर्स त्यो डिफ्रेन्ट लेयरमा हामी डिफ्रेन्ट अब्जेक्टहरू भेटाउन सक्छौँ तर त्यो अब्जेक्टहरू के छ त जुन लेयरमा अब्जेक्टहरू छ तिनीहरूको जिम्मेदारी एउटै हुन्छ जस्तै युजर इन्टरफेसको लेयरको अब्जेक्टहरू काम युजरसँग डेटा लिने युजरसँग इन्टरेक्ट गर्ने मात्र हो भने एप्लिकेसन लजिक डोमेन अब्जेक्टहरूको कामहरू भनेको चाहिँ क्यालकुलेसन गर्ने बिजनेस लजिकहरूलाई इम्प्लिमेन्ट गर्ने र टेक्निकल सर्भिस भन्ने लेयरमा चाहिँ के हुन्छ त हाउ टु कनेक्ट विथ द डेटाबेस सिस्टम या त रिमोट कम्प्युटरसँग कसरी कनेक्सन गर्ने त त्यो सम्बन्धित अब्जेक्टहरू मात्र त्यहाँ हुन्छ ओके सो इन दिस लजिकल आर्किटेक्चर वी क्यान फाइन्ड अर्गनाइजेसन अफ क्लासेस इन्टु डिफ्रेन्ट लेयर्स अल्सो ओके रिमेम्बर द्याट त्यसै गरेर अब लेयर्ड आर्किटेक्चर कस्तो कति टाइपको हुनसक्छ भन्दा एउटा स्ट्रिक्ट लेयर्ड आर्किटेक्चर जुनमा चाहिँ अब हाई लेभलले लो लेभलको सर्भिस लिने हो कि लो लेभलले हाई लेभलको सर्भिस लिने हो स्ट्रिक्ट लेयर आर्किटेक्चरमा चाहिँ ए लेयर ओन्ली कल्स अपन सर्भिसेस अफ लेयर्स डाइरेक्टली बिलो
हाई लेभलकोले इमिडिएटली तलको लेयरको मात्र सर्भिस लिन्छ जस्तै कि युजर इन्टरफेसबाट बिजनेस लजिक वा हामीले यो एप्लिकेसन लजिकको कुरा गर्थ्यौँ एप्लिकेसन लजिक भएको अब्जेक्टसँग इन्टरेक्सन गर्छ उनीहरूको सर्भिस लिन्छ अर्को आर्किटेक्चर रिल्याक्स्ड आर्किटेक्चर हाईबाट लोको पनि सर्भिस लिन सक्छ लोबाट हाईको पनि सर्भिस लिन सक्छ त्यहाँ कुनै एउटा रुल छैन स्ट्रिक्ट लेयर आर्किटेक्चरमा लेयर only calls upon the services of layers directly below तर यहाँनिर रिल्याक्समा के भन्छ त तलको लेयरले माथिको सर्भिस पनि लिन सक्छ माथिको लेयरले तलको पनि लिन सक्छ ओके र सफ्टवेयर आर्किटेक्चर भन्नाले के बुझ्छ भन्दाखेरि इट डिफाइन्स हाउ एलिमेन्ट्स इन्टरफेसेस अफ सिस्टम आर अर्गनाइज सच द्याट दोज एलिमेन्ट्स क्यान कोलाबरेट विथ इच अदर सफ्टवेयर आर्किटेक्चर एलिमेन्टहरू इन्टरफेसेसहरू जुन सिस्टममा छ तिनीहरू कसरी अर्गनाइज गरेर राखेको छ त अर्गनाइजेसन पनि यसरी हुनु पर्यो कि सच द्याट दे क्यान कोलाबरेट विथ इच अदर क्वाइट इजिली ओके सफ्टवेयर आर्किटेक्चर डिफाइन गर्नुलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ हामीले पहिला अब्जेक्टहरू फिगर आउट गर्नु पर्यो कुन अब्जेक्टले कुन इन्टरफेस युज गर्छ त्यो पत्ता लगाउनु पर्यो त्यसपछि त्यो अब्जेक्ट र इन्टरफेसहरूलाई कसरी अर्गनाइज गर्दाखेरि चाहिँ हाम्रो सिस्टम चाहिँ रोबुस्ट बन्छ त हाउ देज अब्जेक्ट्स क्यान कोलाबरेट with each other and get whatever goal we have perceived okay so that is the basic idea behind software architecture अब जुन UML प्याकेज डायग्राम भनेको हुन्छ UML प्याकेज डायग्राम लेखेर छ त लजिकल आर्किटेक्चर अफ द सिस्टमलाई देखाउने काम गर्छ ओके प्याकेज डायग्राम आर अफन युज्ड टु इलस्ट्रेट द लजिकल आर्किटेक्चर अफ ए सिस्टम द लेयर्स सबसिस्टम प्याकेजेस UML package diagram provides a way to group elements. Okay, remember that. जति पनि सफ्टवेयर अब्जेक्टहरू छ रिलेटेड अब्जेक्टहरूलाई एउटा प्याकेजमा राखौँ अहिले मैले जाभाको कुरा गरेँ जस्तै जाभामा चाहिँ स्विङ प्याकेजमा युजर इन्टरफेसलाई बनाउनलाई चाहिने अब्जेक्टहरू त्यहाँनिर राखिएको हुन्छ भने त्यस्तै गरेर त्यहाँ विभिन्न प्याकेजहरू जाभामा डिफाइन गर्छ जस्तै युटिल जस्तो हाम्रो अब स्क्यानर अब्जेक्ट छ युटिलभित्र होइन हाम्रो जस्तो अब इनपुट आउटपुटसँग युजरसँग जुन इन्टरेक्सन गर्ने इनपुट आउटपुट कन्सोलबाट गर्ने त्योसँग चाहिने क्लासहरू त्यहाँ युटिलभित्र छ म्याथ अब्जेक्टहरू छ सो मेनी डिफ्रेन्ट अब्जेक्ट्स आर क्याट अर्गनाइज विथिन युटिल त्यसले प्याकेज डायग्राम लेखेर छ इज प्रोभाइड्स द वे टु ग्रुप एलिमेन्ट्स ओके युएमएल प्याकेज क्यान ग्रुप एनिथिङ क्लासेस प्याकेजभित्र प्याकेज पनि हुनसक्छ युज केस पनि हुनसक्छ एन्ड सो अन ओके द इसेन्सियल आइडिया अफ युजिङ लेयर्स आर सिम्पल किन लेयरहरू युज गर्ने त क्लासेस प्याकेज आर अर्गनाइज इन लेयर्स टु मेन्टेन क्लिन cohesive separation of concerns such that each layer has its own set of responsibilities भनेपछि हाम्रो जुन सफ्टवेयरमा लो कपलिङ हाई कोहेजनको कन्सेप्ट छ त्यसलाई मेन्टेन गर्नको लागि हामीले लेयरहरूको आइडिया युज गर्नु पर्यो ओके क्लासेस प्याकेज आर अर्गनाइज इन लेयर्स टु मेन्टेन क्लिन कोहेजिभ सेपरेसन अफ कन्सर्न रेस्पोन्सिबिलिटीहरू क्लियरली हामीले सेपरेट गर्न सक्नु पर्यो जस्तै युजर इन्टरफेसमा भएको एलिमेन्टहरूको रेस्पोन्सिबिलिटी युजरसँग डाटा लिने हो एप्लिकेसन लजिक इम्प्लिमेन्ट गर्ने होइन त्यसै गरी एप्लिकेसन लजिकमा भएको अब्जेक्टहरू काम एप्लिकेसन लजिक रिलेटेड काम गर्ने हो सर्टिन क्यालकुलेसन गर्नुपर्ने होला डेटाबेससँग अर्को अब्जेक्टको मद्दतबाट इन्टरेक्सन गर्नुपर्ने होला तर युजर इन्टरफेस बनाउने काम एप्लिकेसन लजिकको होइन त्यसैले it is essential to have idea about the layers र लेयर्सबाट हामीले अब अरू सफ्टवेयरलाई अर्गनाइज गर्न सक्यो भने हामीले जुन रेस्पोन्सिबिलिटी हाई कोहेजनको जुन कुरा गरेको छौँ त्यो मेन्टेन गर्न हामीलाई सजिलो हुन्छ फर कोलाबोरेसन कपलिङ फ्रम हायर टु लोवर लेयर्स हायर लोवरबाट लोवर लेयरसँग हाम्रो राम्ररी सजिलैसँग कपलिङ कोलाबरेट गराउनु छ भने we can use the concept of layers एउटा सिम्पल यहाँ प्याकेज डायग्राम बनाएको छ यहाँ डोमेन भन्ने एउटा प्याकेजभित्र पोइन्ट अफ सेल प्याकेज छ त्योभित्र स्टोर छ त्योभित्र ट्याक्स क्यालकुलेटर छ अब यो पोइन्ट अफ सेलमा पोइन्ट अफ सेल जुन बिल बनाउन चाहिने अब्जेक्टहरू छ दे अल बिलोङ टु पोइन्ट अफ सेल स्टोरमा चाहिँ अब हाम्रो इन्भेन्ट्रीसँग रिलेटेड प्रोडक्ट इन्फर्मेसन हेर्ने त्यस्तै गरेर सप्लायरको इन्फर्मेसन हेर्ने होला त्यो जम्मै स्टोरमा हुन्छ भने ट्याक्स क्यालकुलेटरमा जुन बिल जेनेरेट हुन्छ त्यसको कति अमाउन्ट ट्याक्स हुन्छ त्यो क्यालकुलेसन गर्ने ट्याक्स क्यालकुलेटरको काम हुन्छ यहाँनिर ट्याक्स क्यालकुलेसनको लागि जे अब्जेक्ट चाहिन्छ त्यो यहाँ स्टोर गरिएको हुन्छ ओके इन दिस वे वी क्यान युज द युएमएल प्याकेज डायग्राम टु इलस्ट्रेट द लजिकल आर्किटेक्चर अफ द सिस्टममा के अब्जेक्टहरू छ कुन अब्जेक्ट कुन लेयरमा छ त्यो कुराहरू देखाउन हामी युएमएल प्याकेज डायग्राम युज गर्न सक्छौँ Okay, using layers help address several problems.
हाम्रो सफ्टवेयर डेभलपमेन्टमा कैयौँ प्रब्लम फेस गरे हुन्छ। कहिलेकाहीँ त इट विल इरिटेटिङ राइटिङ कोड, कति बेला हामीले आफैलाई रिपिट गरेर राखेको हुन्छ। र एउटा सफ्टवेयर डेभलपमेन्टमा कन्सेप्ट के छ भन्दा DRY, डु नट रिपिट योर सेल्फ। जति एउटा कोडलाई हामी जति रिपिट गर्छौँ नि विल बी इन द प्रब्लम। ओके, किन भन्दाखेरि अब 10टामा एउटै कोडलाई हामीले रिपिट गऱ्यौँ तर चेन्ज गर्नु पऱ्यो पछि आएर। वी हेभ टु मेक मोडिफिकेसन इन 10 डिफ्रेन्ट प्लेसेस एन्ड द्याट इज द प्रब्लम। सो देयर इज द प्रिन्सिपल, डु नट रिपिट योर सेल्फ, DRY। अब हेरौँ लेयरले चाहिँ के प्रब्लमहरू सल्भ गर्छ भन्दाखेरि सोर्स कोड चेन्ज क्यान बी डिफिकल्ट टु मेन्टेन। ओके, सोर्स कोडमा चेन्ज गर्दाखेरि अब त्यसको चेन्जको इफेक्ट अरू ठाउँमा पनि पर्छ भने जहाँ पर्छ त्यहाँ हामीले के गर्नुपर्छ, त्यो चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तो इफेक्टहरूलाई घटाउनु छ भने वी क्यान युज द लेयर। जस्तै कि लेयरमा रिलेटेड अब्जेक्टहरू, जुन काम गर्नको लागि जे अब्जेक्ट चाहिन्छ त्यो मात्र हामी त्यो लेयरमा राख्छौँ भनेपछि एउटा कम्प्लिट रेस्पोन्सिबिलिटी एक्जिक्युट गर्नको लागि हामीले लेयर बनाउँछौँ। त्यो लेयरमा रिलेटेड अब्जेक्ट मात्र हुन्छ, त्यसो त्यहाँ चेन्ज गऱ्यो भने त्यसको इफेक्ट माथि हुँदैन। अनि हामी एउटा इक्जाम्पलमा हेर्छौँ कसरी चाहिँ एक ठाउँमा चेन्ज गर्दाखेरि अर्को ठाउँमा इम्प्याक्ट हुन्छ भन्ने एउटा सिम्पल कोड हेर्छौँ। इफ एप्लिकेसन लजिक इज इन्टरवेन्ड विथ द युजर इन्टरफेस, एप्लिकेसन लजिक मे नट बी रियुजेबल। र हाम्रो सफ्टवेयर कन्सेप्टमा पनि चाहिँ एकचोटि बनाएको सफ्टवेयर अब्जेक्ट द्याट सुड बी रियुज्ड, हामीले त्यसलाई रियुज गर्न सक्नुपर्छ भनिन्छ। यदि एप्लिकेसन लजिक र युजर इन्टरफेस चाहिँ कनेक्टेड छ, लो कोइजिभ छ भनेपछि के हुने हो त, हाई कपलिङ छ भन्यो भने त्यो रियुज गर्न सकिँदैन। त्यस्तै गरेर टेक्निकल सर्भिस, बिजनेस लजिकहरू एप्लिकेसन स्पेसिफिक लजिकसँग रिलेटेड भयो भने त्यो बेला हाम्रो बिजनेस लजिकहरू टेक्निकल सर्भिसहरूलाई रियुज गर्न सक्दैनौँ। जस्तै कि डेटाबेस कनेक्सन गर्ने काम हामीले एप्लिकेसन लजिकलाई दिइदियौँ। एप्लिकेसन लजिकमा भएको जुन लेयर छ त्यो लेयरमा भएको अब्जेक्टहरूलाई चाहिँ डेटाबेससँग कनेक्सन गर्ने काम पनि दिइदियो भने त्यो अब डेटाबेससँग काम गर्न हाम्रो छुट्टै अब्जेक्ट हुन सक्थ्यो, त्यसलाई हामी रियुज गर्न सक्दैनौँ बिकज इट इज इन्टरविन्ड, इट इज हाइली कपल्ड विथ एप्लिकेसन लजिक। त्यसैले लेयर्ड आर्किटेक्चरले चाहिँ एक ठाउँमा चेन्ज गर्यो भने अर्को ठाउँमा चेन्ज गर्न नपरोस् भन्ने कन्सेप्टलाई सपोर्ट गर्छ। देयर इज हाई कपलिङ एक्रस डिफ्रेन्ट एरिया अफ कन्सर्न। र हाम्रो अब सफ्टवेयरमा चाहिँ अब एक ठाउँमा भएको अब्जेक्ट अर्को ठाउँमा भएको अब्जेक्टको बिचमा काम गर्नुपर्ने हुन्छ। ओके, एक अर्काको जरुरी हुन्छ र त्यो जरुरी भयो भने हाम्रो मोडिफिकेसन गर्न गाह्रो हुन्छ। त्यसलाई कसरी एड्रेस गर्ने त अगेन वी गो फर द लेयर आर्किटेक्चर। ओके, बेनिफिट अफ युजिङ लेयर्स, देयर इज सेपरेसन अफ कन्सर्न, दिस रिड्युसेस कपलिङ एन्ड डिपेन्डेन्सी, इम्प्रुभ कोहेजन, इन्क्रिज रियुज पोटेन्सियल एन्ड इन्क्रिजेस क्ल्यारिटी। ओके, सेपरेसन अफ कन्सर्न द्याट इज भेरी इम्पोर्टेन्ट। कुन अब्जेक्टले के काम गर्छ त्यो आफ्नो काम, आफ्नो जिम्मेदारी आफैसँग मात्र राख, अर्काको काममा दखल नदेऊ। ओके, जस्तै युआईको काम भनेको युजरसँग डेटा लिने हो। युजरले केही इभेन्ट गर्यो भने त्यो इभेन्टलाई सम्मलाई अर्को अब्जेक्टसम्म पुर्याउने हो। युआईको काम डेटा प्रोसेसिङ गर्ने नै होइन। जस्तै भ्यालिडेसन चेकको कुरा हामी गर्छौँ, वाइ डु नट वी अलाउ युजर इन्टरफेस टु चेक द भ्यालिडेसन अफ द डेटा, द्याट विल बी अ बिग मेस। ओके, बिकज युआई is only concerned with interacting with the data or showing something to the user or getting data from the user. र लेयर हामीले युजर इन्टरफेस, एप्लिकेसन लजिक, त्यस्तै गरेर टेक्निकल सर्भिसहरूलाई सेपरेट लेयरमा राख्यो भने कपलिङ र डिपेन्डेन्सी घटाइदिन्छ, कोइजन बढाउँछ, मतलब जुन अब्जेक्टले जे काम गर्नुपर्ने त्यति मात्र काम गर्छ। द्याट विल रिजल्ट इन रियुज पोटेन्सियल इन्क्रिमेन्ट। हामीले त्यो सफ्टवेयर अब्जेक्टलाई एउटा प्रोग्राममा डेभलप गरेको सफ्टवेयर अरूको प्रोग्राममा पनि रियुज गर्न सक्छौँ। त्यस्तै गरेर रिलेटेड कम्प्लेक्सिटी इन्क्याप्सुलेटेड एन्ड डिकम्पोजेबल, जति पनि हाम्रो कम्प्लेक्सिटीहरू छ त्यो अब्जेक्टहरूमा इन्क्याप्सुलेट भएको हुन्छ र त्यसलाई सजिलै टुक्राउन पनि सकिन्छ। जस्तै कि अब कन्टेनरसिपको कन्सेप्ट हामीलाई थाहा छ, विभिन्न एउटा सम्पूर्ण काम गर्न एउटा अब्जेक्टले अरू अब्जेक्टको मद्दत लिनु पर्ने हुनसक्छ। त्यसको मतलब होइन कि त्यो एउटा अब्जेक्ट भयोभरको जिम्मेदारी गर्ने, त्यसको सट्टा अरू अब्जेक्टहरू सानो सानो अब्जेक्टहरूको इन्क्याप्सुलेट गर्न सक्छ। ओके, अरू लेयरमा भएको अब्जेक्टहरू इन्क्याप्सुलेट गर्न सक्छ। ओके, सम लेयर्स क्यान बी रिप्लेस विथ न्यू इम्प्लिमेन्टेसन्स। जस्तै कि अब अहिले जावा स्विङको कुरा गरेको थिएँ मैले, स्विङमा भएको अब टेक्स्ट फिल्डलाई हामी के भन्छ अर्को चाहियो भने हामी त्यसमा मोडिफिकेसन गर्न सक्छौँ। त्यो टेक्स्ट फिल्डलाई नै हामी इनहेरिटेन्स गरेर आफ्नै किसिमको टेक्स्ट फिल्ड बनाउन सक्छौँ। भेरी सिम्पल, क्लास एबिसी एक्सटेन्ड जेड टेक्स्ट फिल्ड, देन वी क्यान स्पेसिफाई एट्रिब्युट्स
and we can use this super class methods, and we can make lots of modification and come up with new kind of text field. Okay, that means some layers can be replaced with new implementation. Lower layers contain reusable functions. जति तलको लेयर हुन्छ त्यहाँ यिनीहरूको फंक्सन रियुजेबल हुन सक्छ. द्याट इज अनदर बेनिफिट अफ युजिङ लेयर्स. सम लेयर्स क्यान बी डिस्ट्रिब्युटेड. जस्तै कि टेक्निकल सर्भिसकोमा चाहिँ जस्तै कि डेटाबेससँग कनेक्सन गर्ने अब्जेक्ट छ, त्यहाँनिर हाम्रो डेटाबेसको ड्राइभर, सर्भरको नाउँ, युजर, पासवर्डहरू हामीले यसरी बनाउन सक्छौँ कि त्यो अब्जेक्टलाई चाहिँ पर्टिकुलर डेटाबेसमै सँग मात्र स्टिक गर्ने, कनेक्टेड हुनुपर्छ भन्ने जरुरी छैन. वी क्यान डिस्ट्रिब्युट इट. त्यो कनेक्टेड नहुने गरी बनायो भने द्याट क्यान बी डिस्ट्रिब्युटेड. ओके, जस्तै हाम्रो क्रिएसन डिजाइन प्याटर्नमा बिल्डर डिजाइन प्याटर्न भन्ने हुन्छ, फ्याक्ट्री डिजाइन प्याटर्नहरू छ, तिनीहरूको कन्सेप्ट युज गरेर हामीले यसरी क्लास डिफाइन गर्न सक्छौँ कि you know that factory can return any kind of object. Just ask object with the factory will give you the object. Okay, त्यसैले some layers can be distributed. Development by teams is aided as there is a logical separation. Development teams is aided भने डेभलपमेन्टमा लागेको टिमहरुमा विभिन्न प्रोग्रामर, डिजाइनर हुन्छ, उनीहरुको पनि के भन्छ देयर इज अ सेपरेसन अफ कन्सर्न. युआई डिफाइन गर्ने एउटा टिम होला, डोमेन लजिकमा काम गर्ने अर्को होला, त्यस्तै गरेर टेक्निकल सर्भिस लेयरमा काम गर्ने अर्को होला. सो त्यो टिमहरूलाई पनि काम गर्न सजिलो हुन्छ बिकज देयर इज अ लजिकल सेगमेन्टेसन, बिकज कन्सर्न अफ इज लेयर इज डिफरेन्ट. ओके, दिज आर द बेनिफिट्स अफ युजिङ लेयर आर्किटेक्चर. ओके, अब एउटा कुरा गरौँ रिलेसनसिप बिट्विन डोमेन लेयर एन्ड डोमेन मोडल. डोमेन मोडल जुन हाम्रो युजरसँग इन्टरेक्सन गरेर युज केसहरू लेख्छौँ, जुन हामी युजरको स्टोरी सुन्छौँ, त्यो स्टोरीको आधारमा हामी नन वर्ब फ्रेज एनालाइसिस गरेर क्लास पत्ता लगाउँछौँ, क्लासको बिचमा एसोसिएसन पत्ता लगाउँछौँ, देन वी क्रिएट द डोमेन मोडल. हाम्रो जति पनि युज केसहरू डेभलप गर्छौँ त्यसको मद्दतबाट हामी डोमेन मोडल बनाउन सक्छौँ. र डोमेन मोडल भनेको इज लाइक ए क्लास डायग्राम बट बिट डिफ्रेन्ट फ्रम अ क्लास डायग्राम. डोमेन मोडलमा हाम्रो के हुन्छ त, क्लासको नाम हुन्छ, त्यो क्लासकोसँग रिलेटेड त्यो हुन्छ, र क्लासको एट्रिब्युट के हुन्छ. यहाँनिर हामीले अगाडिको जुन माथिको पार्ट छ युपी डोमेन मोडल लेखेको, दिस इज द डोमेन मोडल. र डोमेन मोडलमा टेकेर हामीले के गर्न सक्छौँ त डोमेन लेयर क्रिएट गर्न सक्छौँ. नेमिङ कन्भेन्सनहरू हामीलाई सजिलो हुन्छ, कुन अब्जेक्ट कोसँग रिलेटेड छ भन्ने त्यो सजिलै हामी देखाउन सक्छौँ. डोमेन मोडल एक्चुअली बनाइसकेपछि त्यसको मद्दतबाट हामी डोमेन लेयरमा आउन सक्छौँ, र डोमेन लेयरमा के अब्जेक्टहरू छ, तिनीहरूको नाम के हुनसक्छ, त्यो अब्जेक्टमा एट्रिब्युट के हुनसक्छ, त्यो जम्मै कुरा हामी सजिलै इन्सपायर्ड हुन सक्छौँ लेख्नको लागि. है, त्यो डोमेन लेयरमा क्लासहरू बनाउन हामी डोमेन मोडलबाट इन्सपायर हुन सक्छौँ. ओके, डोमेन लेयर इज पार्ट of software and the domain model is part of conceptual perspective. domain layer भनेको सफ्टवेयर इम्प्लिमेन्ट जुन गर्नेवाला छौँ नि त्यसको पार्ट हो भने डोमेन मोडल एउटा कन्सेप्ट हो. हामीले जुन रिक्वायरमेन्ट कलेक्सन गरेको छ त्यसको आधारमा बनाएको हो, त्यो कुन इम्प्लिमेन्टेसनसँग केही लिनु दिनु छैन. त्यो जाभामा लेख, .NETमा लेख, पाइथनमा लेख, इट इज ओके. तर जब हामी अब हुन त अब यो जुन हाम्रो डोमेन लेयरमा आउने क्लास डायग्राम छ त्यो पनि इट इज नट नेसेसरी एउटा कुनै प्रोग्रामिङ प्याराडाइमसँग सफ्टवेयरसँग रिलेटेड वा स्टिक गर्नुपर्छ भन्ने जरुरी छैन. तर कन्सेप्चुअल लेयर भनेपछि त्यो अब कस्तो हुन्छ, लजिकल काइन्ड अफ, त्यो कुनै सिस्टमसँग डिपेन्डेन्ट हुँदैन. ओके, बाई क्रिएटिङ डोमेन लेयर विथ इन्सपिरेसन फ्रम डोमेन मोडल. अब हामीले कुनै डोमेन मोडलका आधारमा बसेर डोमेन लेयर बनाउँछ भने रियल वर्ल्डमा कसरी हामीले सिस्टमलाई बुझेका छौँ, जुन एन्ड युजरहरूले जसरी बुझेको छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि सजिलो हुन्छ. डिजाइनर प्रोग्रामहरूले जसरी सोचेको छ त्यो सोचलाई एन्ड युजरहरूलाई इजिली बुझाउन सकिने हुन्छ यदि हामीले डोमेन मोडललाई कोबाट इन्सपायर्ड भएर डोमेन लेयर बनायो भने. सो के भनिन्छ त, by creating domain layer with inspiration from the domain model that lowers the representational gap between real world domain and software design. Lowers the representational gap भनेको मतलब त्यो रिप्रेजेन्ट कसरी गर्ने त भन्दाखेरि डोमेन मोडल त हामीले युजरसँग कम्युनिकेसन गरेर बनाएको हो नि, उनीहरूलाई सँग कुरा गर्छौँ, उनीहरूसँग हामी त्यसमा फिडब्याक लिन्छौँ, इम्प्रुभ गर्छौँ, त्यसैको आधारमा हामीले अब डोमेन लेयर बनाउँछौँ भने त्यो डोमेन मोडलमा युजरले जे भनेको छ त्यसलाई एक्ज्याक्ट हामी रिप्रेजेन्ट गर्न सक्छौँ. सो रिप्रेजेन्टेसन ग्याप बिट्विन द डोमेन मोडल एन्ड डोमेन लेयर इज रिड्युस्ड. ओके, अब मोडल युज सेपरेसन भन्दाखेरि अब के बुझ्नु पर्यो भन्दाखेरि
Do not connect or couple non-UI objects with UI object. युजर इन्टरफेसमा भएको अब्जेक्टहरूलाई बिजनेस लजिक एप्लिकेसन लजिकको अब्जेक्टसँग कनेक्ट नगरौँ, डिपेन्डेन्सी नबढाउँ, एप्लिकेसन लजिकलाई युआईमा राख्दै नराखौँ. मोडल इज अ सिनोनिम अफ डोमेन लेयर अब्जेक्ट्स. ओके, डोमेन लेयर अफ अब्जेक्ट्स. भ्यू इज सिनोनिम फर युआई अब्जेक्ट्स. ओके, रिमेम्बर द्याट. मोडलले चाहिँ के रिप्रेजेन्ट गरेर राखेको हुन्छ त, डोमेन लेयरमा भएको अब्जेक्टहरूलाई रिप्रेजेन्ट गर्छ भने भ्यूले चाहिँ युआई अब्जेक्टहरूलाई रिप्रेजेन्ट गर्छ. मोडल भ्यू सेपरेसन प्रिन्सिपल स्टेट्स द्याट मोडल अब्जेक्ट सुड नट ह्याभ डाइरेक्ट नलेज अफ भ्यू अब्जेक्ट्स. ओके, यसलाई म एउटा इक्जाम्पलले क्लियर गर्ने कोसिस गर्छु. मसँग एउटा सानो इक्जाम्पल छ यहाँ. सो रिमेम्बर द्याट देयर इज द सेपरेसन अफ कन्सर्न. एउटा मोडलले जुन डोमेन लेयरको अब्जेक्टहरूलाई रिप्रेजेन्ट गरेर राखेको छ र भ्यू भनेको चाहिँ युजरले देख्ने, युजर इन्टरफेसमा भएको अब्जेक्टहरू, तिनीहरू चाहिँ सेपरेट हुनुपर्छ. देयर इज द कन्ट्रोल टु मेक इन्टरेक्सन बिट्विन दोज थिङ्स. ओके, मोडल भ्यू कन्ट्रोलर पनि भनिन्छ त, बट वी आर नट टकिङ अबाउट एमबिसी हियर. मोडल भ्यू सेपरेसन सिम्पल के युज बुझ्नु पऱ्यो भने त युआईले बिजनेस लजिकको काम गर्ने नै होइन र बिजनेस लजिकले युआईको काम गर्ने होइन. युजरसँग डेटा लिने काम मोडलको काम होइन. ओके, रिमेम्बर द्याट. अब यहाँ मैले सिम्पल कोड लेखेको छु, अलि माथि गएको छ, नो प्रब्लम. यहाँ मैले सिम्पल एउटा एचटिएमएल फर्म बनाएको छ. यहाँनिर इमेल र पासवर्ड छ र बटन छ यहाँ एउटा. ओके, र यहाँ मैले जाभास्क्रिप्टमा कोड लेखेको छु. अब यहाँ प्रब्लम के छ भन्दाखेरि यो जुन जाभास्क्रिप्टमा लेखेको मेरो फङ्सन छ चेक फिल्ड्स भन्ने, यो फङ्सन कतिखेर एक्जिक्युट हुन्छ त जब यो अनक्लिक मेथडलाई अनक्लिक मेथड यानि सबमिट बटन, डोन्ट सबमिट बटन, व्हेन दिस बटन इज क्लिक्ड चेक फिल्ड्स मेथड विल बी फायर्ड. यो अनक्लिक इभेन्टलाई चेक फिल्ड्सले ह्यान्डल गर्छ. यहाँभित्र कोड कसरी लेखेको छ भन्दाखेरि यो इमेल चाहिँ जहाँनिर हाम्रो यो इमेल फिल्ड छ, गेट एलिमेन्ट बाई आइडी युज गरेर इमेलको रेफरेन्स ल्याऊ. त्यस्तै यो पासवर्डको रेफरेन्स गेट एलिमेन्ट बाई आइडी पासवर्ड पास गरेर ल्याउँ. इमेल र पासवर्डको लेन्थ चेक गरौँ, जेरो छ भने कन्सोलमा समथिङ इज मिसिङ लेख्यौँ. अब यसमा चाहिँ के प्रब्लम छ भन्दा यो फङ्सन यही फर्मको लागि बाहेक काम गर्दैन. यो भयो हाम्रो युजर इन्टरफेस लेयरको लागि. यो भयो सिम्पल हामी के भन्न सक्छौँ त बिजनेस लजिक. ओके, एप्लिकेसन लजिक हामी भन्न सक्छौँ. एन्ड दिस एप्लिकेसन इज रिलेटेड हाइली कपल्ड विथ दिस युआई. कसरी भन्दाखेरि जहाँ यहाँ इमेल र पासवर्ड लेखेको छ नि, यहाँ आइडी इमेल, यहाँ पासवर्ड आइडी पासवर्ड छ भने या यदि यहाँनिर इमेल या हामीले यदि चेन्ज गऱ्यौँ यो इमेलको ठाउँमा ओके समथिङ एल्स हामीले पत्र भनेर लेखिदियो भने यहाँ पनि त चेन्ज गर्नु पऱ्यो नि, होइन? नत्र त कामै गर्दैन. किनभने इफ वी चेन्ज दिस इमेल and if you wrote something ABC, then we have to change it here also. That means this UI and this application logic is highly coupled. एकअर्कामा डिपेन्डेन्सी भयो. त्यसैले यहाँनिर मोडल भ्यू सेपरेसनको कुरा आउँछ, लेयर्ड आर्किटेक्चरको कुरा आउँछ. युआईमा भएको अब्जेक्टहरूले युजर इन्टरफेसले आफ्नो काम गर्ने र हाम्रो जुन एप्लिकेसन लजिकले आफ्नो काम गर्ने, कसरी त एकअर्कासँग कम रिलेसन राखेर, एकअर्कासँग कम डिपेन्डेन्सी राखेर. तर यहाँ त के भइदियो त हाम्रो यो चेक फिल्ड्स भन्ने फङ्सन हाइली डिपेन्डेन्ट अपन दिस फर्म. यही फर्मसँग मात्र यसले काम गर्न सक्छ. अब यो कोडलाई हामी रियुज गरौँ भन्दा पनि सक्दैन. किन अर्को फर्ममा यो इमेल र पासवर्डै भनेर कन्ट्रोलहरूको नाउँ दिएको हुनुपर्छ भने त जरुरी छैन नि त. इट इज नट नेसेसरी. कन्ट्रोलको नाम युजरले जे पनि लिन सक्छ भनेपछि दिस विल नट वर्क. अब हाम्रो त्यो प्रब्लम त्यो कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि त्यही फर्म छ यहाँनिर. तर यहाँ मेथडमा के गरेछ त चेक फिल्ड्समा इमेल र पासवर्ड एज अ प्यारामिटर लिइराखेको छ. भनेपछि यो जुन फर्ममा चाहिँ इमेल र पासवर्ड भन्ने जुन दुईवटा कन्ट्रोलर छ त्यसको नाम हामी यहाँ पास गर्दैछौँ. यो फिल्ड यो जुन चेक फिल्ड्स भन्ने फङ्सन छ त्यहाँ हाम्रो यसको रेफरेन्स आयो र गेट एलिमेन्ट आयो बाई आइडी गर्दा यही भेरिएबलहरू हामी यहाँ पास गरिदिन्छौँ. भनेको मतलब यदि अरू कुनै पनि फर्म आउँछ नो प्रब्लम. किन भन्दाखेरि त्यहाँनिर यसको नाम आउँछ, वी आर टेकिङ द प्यारामिटर. अब यहाँनिर हाम्रो फङ्सन कलर चाहिँ इमेल यही युजर इन्टरफेसमा मात्र चेन्ज गर्नु पऱ्यो. जस्तै इमेलको अरू कुनै नाम राख्यो भने यहाँ कल गर्दा अर्को नाम राख्नु पऱ्यो. तर यहाँ वी डोन्ट ह्याभ टु चेन्ज बिकज वी आर जस्ट टेकिङ द नेम हियर. द युजर इन्टरफेस इज सपोज टु सप्लाई द name of these controls and we have to do nothing here. We don't have to make any change here. Okay, so in this way we can separate the concern.
इन दिस वे लेयरिङ गरेर हामीले एउटा लेयरमा चेन्ज गर्दाखेरि अर्को लेयरमा कुनै इफेक्ट नहुने बनाउन सक्छौँ। जस्तै कि अब चाहिँ फिल्ड्समा आइडी र पिडब्ल्युडी गरेर पास गऱ्यो भने इट विल वर्क, वी डोन्ट ह्याभ टु मेक एनी चेन्जेस। या इआइडी र पास लेखे पनि इट विल वर्क। चेन्ज गर्नु छ भने युआईमै मात्र चेन्ज गर्नु, र त्यो चेन्जको इफेक्ट यहाँ केही पनि हुँदैन। द्याट इज सिम्पल इक्जाम्पल अफ द लो कोहिजन, सिम्पल इक्जाम्पल अफ लो कपलिङ, नट लो कोहिजन। डिपेन्डेन्सी कम भएको लो कपलिङ, रिमेम्बर द्याट, सरी फर माई मिस्टेक, इट्स नट लो कोहिजन। कोहिजन भनेको हाई हुनुपर्छ, र यो चाहिँ यसको डिपेन्डेन्सी योसँग छैन, यहाँ चेन्ज गरेर यहाँ चेन्ज गर्नु पर्दैन। सो लो कपलिङ, रिमेम्बर दिस। सो इन दिस वे आवर लेयर आर्किटेक्चर हेल्प्स अस टु सेपरेट द कन्सर्न, helps us to build a robust system in which we can make changes easily without affecting other places. Okay, so this is the basic thing about our layered architecture, and UML package diagram can be used to represent those layers. र हामी जब डोमेन मोडललाई प्रपरली बनाउँछ त then we can create the domain layer easily. Domain layer is inspired from domain model, remember that. So in this way, we're using the concept of layered architecture and separation of concern, model view separation, we can create a low coupled and highly cohesive system. Okay, thank you very much for watching. If you like my video, kindly subscribe and share my video with other people. Thank you very much.